क्यास फ्लो स्टेटमेन्ट बनाउँदा क्यास फ्लो स्टेटमेन्टलाई 3 भागमा बाँडिन्छ। पहिलो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, दोस्रो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, तेस्रो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। बिजनेसका मेजर ट्रान्ज्याक्सन्सहरूलाई हामी 3वटा भागमा बाँड्छौँ: अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिज। बिजनेसमा क्यास इनफ्लो र क्यास आउटफ्लो भइराखेको हुन्छ। त्यो इनफ्लो र आउटफ्लोलाई 3वटा पार्टमा डिभाइड गर्दाखेरि टोटल ट्रान्ज्याक्सनको इनफ्लो र आउटफ्लो देखिन्छ। टोटल ट्रान्ज्याक्सनलाई अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिजमा भाग लगाउँदाखेरि के पर्छन् त्यो कुरा थाहा पाउनुपर्छ। सबैभन्दा पहिले अपरेटिङ एक्टिभिटिज के हो? त्यो अपरेटिङ एक्टिभिटिज भनेको बिजनेसको डे टु डे ट्रान्ज्याक्सन्स भनेको बिजनेसको दैनिक कार्य सञ्चालनसँग जोडिएका ट्रान्ज्याक्सनहरूको क्यास इनफ्लो र क्यास आउटफ्लो अपरेटिङ एक्टिभिटिजमा जान्छ। अपरेटिङ भनेको बिजनेस सञ्चालन गर्ने क्रममा त्यसको डे टु डे ट्रान्ज्याक्सन हुन्छ। त्यो डे टु डे ट्रान्ज्याक्सनलाई यहाँ हामी राख्छौँ। कतिपय डे टु डे ट्रान्ज्याक्सनबाट क्यास इनफ्लो हुन्छ, कतिपय डे टु डे ट्रान्ज्याक्सनबाट क्यास आउटफ्लो हुन्छ। के हुन् त यो डे टु डे ट्रान्ज्याक्सन्सहरू? के हुन्छन् त? डे टु डे ट्रान्ज्याक्सनका कुन शीर्षकहरूबाट क्यास आउँछ? डे टु डे ट्रान्ज्याक्सनका कुन शीर्षकबाट क्यास जान्छ? कुन शीर्षक मार्फत क्यास पेमेन्ट गरिन्छ? यो जान्नुपर्ने हुन्छ। सबैभन्दा पहिले हामी अपरेटिङ एक्टिभिटिजको इनफ्लो हेर्छौँ। इनफ्लो हेर्दा अपरेटिङ एक्टिभिटिजको सबैभन्दा पहिले इन्ट्री गर्नुपर्ने, रेकर्ड गर्नुपर्ने ट्रान्ज्याक्सन कुन हो त? सेल्स रेभिन्यू। सेल्स रेभिन्यू भनेको बिजनेसले दैनिक आफ्नो सामान बिक्री गरिराखेको हुन्छ। उसले 2 महिना, 6 महिना, 1 वर्षमा भन्ने हुँदैन। जसले जुन बिजनेस गरिराखेको छ उसले आफ्नो सामानहरू, आफ्नो गुड्स दैनिक रूपमा बिक्री गरिराखेको हुन्छ। हो त दैनिक बिक्री गरेर जो क्यास प्राप्त भएको हुन्छ नि त्यसलाई हामी सेल्स रेभिन्यू भनेर हामी देखाउँछौँ। त्यसपछि इन्ट्रेस्ट, डिभिडेन्ड, कमिसन रिसिप्ट पनि अपरेटिङ एक्टिभिटिजमै पर्छ, क्यास इनफ्लोमै पर्छ। अपरेटिङ एक्टिभिटिज अन्तर्गत सेल्स रेभिन्यू, इन्ट्रेस्ट, डिभिडेन्ड, कमिसनबाट क्यास आएको रेकर्ड गरिन्छ। अनि त्यससँगै इन्क्रिज इन करेन्ट लायबिलिटी, त्यसै गरी डिक्रिज इन करेन्ट एसेट्स लाई पनि इनफ्लोको रूपमा रेकर्ड गरिन्छ। डिक्रिज इन करेन्ट एसेट्सलाई इनफ्लोको रूपमा देखाइन्छ। लास्ट इयरको करेन्ट एसेट्स र दिस इयरको करेन्ट एसेट्सको कम्प्यारिजन गरिन्छ। कम्प्यारिजन गर्दा करेन्ट एसेट्स लास्ट इयर भन्दा दिस इयरमा घटेको छ भने त्यसलाई हामी डिक्रिज इन करेन्ट एसेट्स भन्छौँ।
जब करेन्ट एसेट्स डिक्रिज हुन्छ त्यति बेला इन्फ्लो हुन्छ। तर करेन्ट एसेट्स डिक्रिज हुँदाखेरि दुईवटा आइटमलाई एक्सक्लुड गर्नुपर्छ। एउटा क्यास र दोस्रो क्यास इक्विभ्यालेन्ट आइटम जो मार्केटेबल सेक्युरिटी हो। क्यास र क्यास इक्विभ्यालेन्ट आइटमलाई एक्सक्लुड गर्ने, बाँकी रहेको करेन्ट एसेट्स लास्ट इयर भन्दा दिस इयर घटेको छ भने त्यसलाई इनफ्लोको रूपमा देखाउने, जसलाई डिक्रिज इन करेन्ट एसेट्स भन्छौँ। यहाँ हामीले फर्मेटमा करेन्ट एसेट्स डिक्रिज भने तापनि हामी हिसाब गर्दाखेरि कुन चाहिँ करेन्ट एसेट्स डिक्रिज भएको हो त्यो आइटम वाइज करेन्ट एसेट्स हामी लेख्छौँ। त्यसैले अपरेटिङ एक्टिभिटिजमा कुन कुन आइटमले कुन कुन शीर्षकमा क्यास इन्फ्लो भएको देखाउँछ त भन्दा एउटा सेल्स रेभिन्यू, दोस्रो इन्ट्रेस्ट, डिभिडेन्ड र कमिसनबाट प्राप्त गरेको क्यास पनि हामी यहाँ देखाउँछौँ। अनि त्यसपछि करेन्ट एसेट्स लास्ट इयर भन्दा दिस इयर इन्क्रिज भयो भने त्यसै गरी क्यास र क्यास इक्विभ्यालेन्ट आइटम बाहेकको करेन्ट एसेट्स लास्ट इयर भन्दा दिस इयर डिक्रिज भयो भने हामीले अपरेटिङ एक्टिभिटिजमा क्यास इन्फ्लो भनेर देखाउँछौँ। अब अपरेटिङ एक्टिभिटिजमा क्यास आउटफ्लो कसरी हुन्छ त? कुन कुन शीर्षकमा आउटफ्लो हुन्छ त भन्दा कस्ट अफ गुड सोल्ड। के हो कस्ट अफ गुड सोल्ड भनेको? जुन सामान बिक्री गरिएको हुन्छ नि, बिक्री गरेको सामान किन्दाखेरि पेमेन्ट गरेको पैसालाई हामी के भन्छौँ? कस्ट अफ गुड सोल्ड भन्छौँ। कस्ट अफ गुड सोल्ड भनेको त पेमेन्टको आइटम हो, त्यसैले यसले आउटफ्लो देखाउँछ। जसरी सेल्स रेभिन्यूले इन्फ्लो देखायो त्यसै गरी कस्ट अफ गुड सोल्डले क्यासको आउटफ्लो देखाउँछ। त्यसैले अपरेटिङ एक्टिभिटिजको क्यास आउटफ्लो गराउने पहिलो आइटम नै के रहेछ? कस्ट अफ गुड सोल्ड रहेछ। त्यसपछि अर्को क्यास अपरेटिङ एक्सपेन्सेस। बिजनेसलाई दैनिक रूपमा अपरेट गर्दाखेरि, डेली अपरेट गर्दा, सञ्चालन गर्दाखेरि जे पेमेन्ट गरिन्छ नि, क्यासै पेमेन्ट गरिन्छ हो, त्यो क्यास पेमेन्ट यहाँ जान्छ। अपरेटिङ एक्सपेन्सेसको पेमेन्ट गरेको दोस्रोमा जान्छ। त्यस्तै गरी इन्ट्रेस्ट पेड गरेको छ, ट्याक्स पेड गरेको छ भनेदेखि अपरेटिङ एक्टिभिटिज अन्तर्गतको आउटफ्लो हो। इन्ट्रेस्ट पेड पनि ट्याक्स पेड पनि अपरेटिङ एक्टिभिटिजमा आउटफ्लोमा जान्छ। त्यसै गरी इन्क्रिज इन करेन्ट एसेट्स एक्सेप्ट क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। करेन्ट एसेट्स लास्ट इयरको भन्दा दिस इयरमा इन्क्रिज भयो भने त्यो आउटफ्लो हुन्छ। त्यसलाई भोलि पर्सि हिसाब गर्दा डिटेलमा मैले भन्ने नै छु। लास्ट इयरको करेन्ट एसेट्ससँग दिस इयरको करेन्ट एसेट्स अथवा दिस इयर भनेको जुन वर्ष हामीले हिसाब गर्दैछौँ त्यो वर्ष, लास्ट इयरको करेन्ट एसेट्ससँग दिस इयरको करेन्ट एसेट्सको कम्पेरिजन गर्ने। कम्पेरिजन गर्दा लास्ट इयर भन्दा करेन्ट इयरमा अथवा दिस इयरमा करेन्ट एसेट्स इन्क्रिज भयो भने त्यसले आउटफ्लो देखाउँछ। तर त्यसमा क्यास र क्यास इक्विभ्यालेन्ट आइटम जो मार्केटेबल सेक्युरिटी हो त्योलाई एक्सक्लुड गर्नुपर्छ। क्यास र क्यास इक्विभ्यालेन्ट आइटमलाई एक्सक्लुड गरेर लास्ट इयरको करेन्ट एसेट्ससँग दिस इयरको करेन्ट एसेट्सको कम्पेरिजन गर्ने। कम्पेरिजन गर्दा इन्क्रिज भयो भने त्यो आउटफ्लो हुन्छ, तर डिक्रिज भयो भने फेरि इन्फ्लो हुन्छ। त्यसै गरी लास्ट इयरको करेन्ट लायबिलिटीसँग दिस इयरको
भनेको जुन वर्ष हामी हिसाब गर्दैछौँ त्यो वर्षको करेन्ट लायबिलिटीको बीचमा कम्प्यारिजन गर्ने। कम्प्यारिजन गर्दा लास्ट इयरको भन्दा दिस इयरको करेन्ट लायबिलिटी डिक्रिज भयो भने त्यसलाई हामी आउटफ्लोको रूपमा देखाउँछौँ, त्यो आउटफ्लो हुन्छ। लास्ट इयरको भन्दा दिस इयरको करेन्ट लायबिलिटी इन्क्रिज भयो भने इन्फ्लो हुन्छ, डिक्रिज भयो भने आउटफ्लो हुन्छ। यसलाई हामीले कण्ठ बनाउनु पर्ने हुन्छ। क्याश फ्लो स्टेटमेन्टको फर्स्ट पार्ट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको बारेमा मैले यति भने। अब क्याश फ्लो स्टेटमेन्टको सेकेन्ड पार्ट इन्भेस्टिङ एक्टिभिटिज अथवा क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनिन्छ। क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा पनि इनफ्लो र आउटफ्लो हुन्छ। इन्भेस्टिङ एक्टिभिटिज भनेको फिक्स्ड एसेटसँग सम्बन्धित क्याश इनफ्लो र आउटफ्लो। जस्तै मेसिन पर्चेज गरियो, आउटफ्लो भयो। ल्यान्ड पर्चेज गरियो, आउटफ्लो भयो। मेसिन पुरानो भएर बेचियो, इनफ्लो भयो। फिक्स एसेट्स पर्चेज गरिन्छ, आउटफ्लो हुन्छ। फिक्स एसेट्स कुनै फिक्स एसेट्स सेल गरिन्छ, इनफ्लो हुन्छ। हो, सेकेन्ड पार्ट क्याश फ्लोको सेकेन्ड पार्ट इन्भेस्टिङ एक्टिभिटिज जो फिक्स एसेट्ससँग सम्बन्धित हुन्छ। फिक्स एसेट्स पर्चेज गर्दा आउटफ्लो, फिक्स एसेट्स सेल गर्दा इनफ्लो। जस्तै इनफ्लोको पार्टमा हेरौँ, इन्भेस्टिङ एक्टिभिटिजमा कसरी इनफ्लो हुँदो रहेछ त भन्दा सेल अफ फिक्स्ड एसेट्स। फिक्स एसेट बेच्यो, कुनै पनि फिक्स एसेट्स हुनसक्छ, त्यो ल्यान्ड हुनसक्छ, प्लान्ट हुनसक्छ, मेसिन हुनसक्छ अथवा कुनै पनि फिक्स एसेट जो क्वेसनमा दिएको हुन्छ। फिक्स एसेट सेल गरेर जुन अमाउन्ट रिसिभ हुन्छ त्यसलाई इन्भेस्टिङ एक्टिभिटिजको इनफ्लोको रूपमा राखिन्छ। अनि अर्को सेल अफ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको फिक्स एसेट्स हो। इन्भेस्टिङ एक्टिभिटिजमा सेल अफ इन्भेस्टमेन्टलाई इनफ्लोको रूपमा राखिन्छ। त्यसै गरी लोन रिकभर्ड इफ प्रोभाइडेड। कसैलाई लोन दिएको थियो भने त्यो लोनको पैसा उठाउने। कसैलाई लोन दिनु भनेको त इन्भेस्टमेन्ट नै हो। त्यो लोनको पैसा उठाइयो भने त्यो पनि यहीँ जान्छ। त्यसै गरी इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिप्ट। त्यसै गरी सेल अफ फिक्स एसेट्स, सेल अफ इन्भेस्टमेन्ट, लोन रिकभर्ड, इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिप्ट लगायतका आइटमहरू इन्भेस्टिङ एक्टिभिटिजको इनफ्लोमा जान्छ। अब इन्भेस्टिङ एक्टिभिटिजको आउटफ्लो चाहिँ के गराउँछ त? के हो त आउटफ्लोका आइटमहरू भन्दा पर्चेज अफ फिक्स एसेट्स। जसरी सेल अफ फिक्स एसेट्सले इनफ्लो गरायो, इनफ्लो भयो, त्यसै गरी पर्चेज अफ फिक्स एसेट्सले आउटफ्लो गराउँछ। फिक्स एसेट पर्चेज गर्दा पैसा जान्छ, क्यास जान्छ। त्यसै गरी पर्चेज अफ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पर्चेज गर्ने भनेको इन्भेस्टमेन्ट मेड हो, लगानी गर्ने कुरा हो, इन्भेस्टमेन्ट गर्ने कुरा हो। इन्भेस्टमेन्ट गर्ने भने त अर्कालाई पैसा दिने कुरा हुन्छ। प्रफिट अथवा इन्ट्रेस्ट अर्न गर्ने गरी जो अर्कालाई पैसा दिइन्छ भने, अर्को पक्षलाई क्यास दिइन्छ भने त्यसलाई पर्चेज अफ इन्भेस्टमेन्ट भन्छौँ। अनि अर्को लोन प्रोभाइडेड। कसैलाई हामी लोन दिन्छौँ इन्ट्रेस्टका लागि भने हामीले कसैलाई लोन दिन्छौँ, त्यो पनि के भयो? आउटफ्लो भयो। भनेपछि इन्भेस्टिङ एक्टिभिटिजमा पर्चेज अफ फिक्स एसेट्स, पर्चेज अफ इन्भेस्टमेन्ट एन्ड लोन प्रोभाइडेड आउटफ्लोमा पर्छन्। यसलाई हामीले कण्ठ पार्नुपर्छ। त्यसपछि क्याश फ्लो स्टेटमेन्टको थर्ड पार्ट क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। के हो त फाइनेन्सिङ एक्टिभिटिज? फाइनेन्सिङ नामले नै स्पष्ट गरिराखेको छ, यो फाइनेन्सिङसँग सम्बन्धित क्यास इनफ्लो र क्यास आउटफ्लो देखाउँछ। क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजले
फाइनेन्सिङ गर्दा हुने इन्फ्लो र आउटफ्लोलाई देखाउँछ। अब कस्तो कस्तो आइटमलाई इन्फ्लोको रूपमा फाइनेन्सिङ एक्टिभिटिजले देखाउँछ त भन्दा इस्यु अफ सेयर क्यापिटल। कम्पनीले सेयर इस्यु गरेर क्यास कलेक्सन गर्दैछ भने त्यसलाई क्यापिटल फर्मेसन गरेको भनिन्छ। सेयर इस्यु गरेर क्यापिटल फर्मेसन गर्छ भने त्यता क्यास आइराखेको हुन्छ, त्यो क्यास इन्फ्लो हुन्छ। त्यसैले इस्यु अफ सेयर क्यापिटल इन्फ्लो। त्यसै गरी इन्क्रिज इन सेयर प्रिमियम। सेयर प्रिमियम भनेको त हामी बुझ्छौँ, सेयरको प्राइसलाई फेस भ्यालु भन्दा अथवा पार भ्यालु भन्दा बढाएर इस्यु गरिन्छ अथवा बिक्री गरिन्छ भने त्यसलाई हामी सेयर प्रिमियम भन्छौँ। 100 रुपिसको सेयरलाई 110 रुपिसमा इस्यु गरियो भने 10 रुपिस जो एक्स्ट्रा भयो नि, त्यो जति बढीमा बेचियो नि त्यो नै हो सेयर प्रिमियम। त्यो सेयर प्रिमियम त्यो चाहिँ लास्ट इयरको भन्दा दिस इयरमा इन्क्रिज भएको छ भने त्यो पनि इन्फ्लो हुन्छ फाइनेन्सिङ एक्टिभिटिजमा। त्यसै गरी इस्यु अफ डिभेन्चर। डिभेन्चर भनेको त हामी बुझ्छौँ, कम्पनीलाई ऋण चाहिन्छ, कहिलेकाहीँ ऋण चाहिन्छ भने उसले डिभेन्चर इस्यु गर्छ, क्यास कलेक्सन गर्छ, इन्फ्लो भयो। त्यसै गरी इन्क्रिज इन लङ टर्म डेब्ट। लङ टर्म डेब्ट भनेको ब्याङ्कबाट लिने ऋण अथवा कुनै अर्को पक्षबाट लिने ऋण। त्यो ऋण लियो भनेदेखि, लोन लियो भने त्यसलाई हामी इन्क्रिज इन लङ टर्म डेब्ट अथवा इन्क्रिज इन ब्याङ्क लोन पनि भन्छौँ। इन्क्रिज इन ब्याङ्क लोन भने पनि भयो, इन्क्रिज इन लङ टर्म डेब्ट भने पनि भयो। त्यसले के गर्छ? क्यास फ्लो इन्फ्लो गराउँछ। कसरी इन्फ्लो गरायो त? लङ टर्म डेट अथवा ब्याङ्क लोन इन्क्रिज हुँदाखेरि कसरी इन्फ्लो भयो त? लास्ट इयरको लङ टर्म डेट अथवा ब्याङ्क लोनसँग दिस इयरको लङ टर्म डेट अथवा ब्याङ्क लोनको कम्पेरिजन गर्ने। कम्पेरिजन गर्दा दिस इयरमा चाहिँ इन्क्रिज भयो। त्यसबाट हामी के मिनिङ लाउँछौँ त भन्दा लास्ट इयरमा भन्दा यसपालि बढ्यो भने फेरि हामीले थप ऋण लिएको रहेछ। थप ऋण लिनु भनेको त पैसा आउनु हो नि त। ऋण लिनु भनेको पैसा आएन भने के को ऋण लिने? त्यहाँ त क्यास रिसिभ हुन्छ हो। त्यसैले इस्यु अफ सेयर क्यापिटल, इन्क्रिज इन सेयर प्रिमियम, इस्यु अफ डिभेन्चर, इन्क्रिज इन लङ टर्म डेब्ट अथवा इन्क्रिज इन ब्याङ्क लोन, यो चाहिँ यी आइटमहरू चाहिँ फाइनेन्सिङ एक्टिभिटिजको इन्फ्लोमा पर्छन्। अब फाइनेन्सिङ एक्टिभिटिजको आउटफ्लो गराउने आइटमहरू चाहिँ कुन कुन हुन् त भन्दा रिडिम्सन अफ प्रिफरेन्स सेयर अथवा रिडिम्सन अफ प्रिफरेन्स सेयर क्यापिटल। प्रिफरेन्स सेयर भन्ने त हामी बुझ्छौँ, कम्पनीले अर्न गरेको प्रफिटमा फर्स्टमा डिभिडेन्ड क्लेम गर्ने सेयर हो। उसले डिभिडेन्डमा प्रायोरिटी पाउँछ, प्रिफरेन्स पाउँछ, त्यो सेयर हो। त्यो सेयर इस्यु गरेर क्यास लिएको थियो, त्यसको निश्चित टाइम पुगेपछि त्यसलाई फिर्ता गरियो। फिर्ता गर्नुको मिनिङ के हो? सेयर इस्यु गरेर क्यास कलेक्सन गरिएको थियो, त्यसलाई फिर्ता गरियो, त्यसलाई हामी रिडिम्सन भन्छौँ। रिडिम्सन भनेको इस्युको ठ्याक्कै अपोजिट। इस्यु गर्दा के हुन्छ? क्यास आउँछ, रिसिभ हुन्छ। अनि रिडिम्सन गर्दा के हुन्छ? क्यास पेमेन्ट हुन्छ। रिडिम्सन भनेको प्रिफरेन्स सेयरको क्यास पेमेन्ट गरेको भनेको। प्रिफरेन्स सेयर इस्यु गरेर क्यास कलेक्सन गरेको थियो, त्यो प्रिफरेन्स सेयरको निश्चित टाइम पुग्यो, टाइम पुगेपछि त्यसको पेमेन्ट गरियो भने हो। रिडिम्सन अफ प्रिफरेन्स सेयर क्यापिटल पेमेन्ट भयो। रिडिम्सन अफ डिभेन्चर, जसरी प्रिफरेन्स सेयरको रिडिम्सन गरिन्छ त्यसै गरी डिभेन्चरको पनि रिडिम्सन गरिन्छ। निश्चित टाइमको लागि डिभेन्चर इस्यु गरेर लोन लिएको हुन्छ, त्यसको टाइम पुगेपछि फिर्ता गरिन्छ, त्यसलाई हामी रिडिम्सन अफ डिभेन्चर भन्छौँ, जो त्यो पेमेन्ट नै हो। रिपेमेन्ट अफ लङ टर्म डेब्ट। लङ टर्म डेब्ट भनेको ब्याङ्कबाट लिने ऋण हो। नर्मल्ली त्यो ब्याङ्कबाट लिएको ऋणको टाइम पुगेपछि हामी त्यसको त्यो पैसा फिर्ता गर्छौँ, त्यसलाई हामी के भन्छौँ? रिपेमेन्ट अफ
लङ टर्म डेब्ट भन्छौँ। अथवा यसलाई के भन्छौँ त भन्दा डिक्रिज इन ब्याङ्क लोन। ब्याङ्कको लोन घट्यो क्या, ब्याङ्कको लोन लास्ट इयरमा 1 करोड थियो, अहिले 60 लाख मात्रै छ भने 40 लाख त घट्यो नि। के भयो ब्याङ्कको लोन त्यसरी 40 लाख घट्यो त? तिरियो, अरू बेला त घट्दैन। लोन लिने अनि त्यसै लोन घट्न थाल्यो भने त बर्बाद भइहाल्यो नि, ब्याङ्क टाट पल्टिहाल्छ नि। हो, ब्याङ्कको लोन घट्नुको मिनी के हो त भन्दा हामीले उसको ऋण तिर्दियौँ, हामीले ब्याङ्कबाट लिएको पैसा फिर्ता गऱ्यौँ, ब्याङ्कलाई नै दियौँ भनेपछि त्यो त आउटफ्लो भयो नि, ब्याङ्कलाई पेमेन्ट गरियो नि त। हो, त्यसै डिक्रिज इन ब्याङ्क लोन भनेको पेमेन्ट नै भयो। अनि डिभिडेन्ड पेड, सेयर इस्यु गरेर डिभिडेन्ड लिएको थियो भनेदेखि के अरे सेयर इस्यु गरेर क्यास कलेक्सन गरिएको थियो भने त्यसको वर्षै पछि डिभिडेन्ड पेड गरिन्छ यदि प्रफिट भयो भने। हो, त्यसलाई हामी यहाँ देखाउँछौँ। अब हामीले के बुझ्नु पर्यो भने क्यास फ्लो स्टेटमेन्टको 3वटा पार्ट हुन्छन्। फर्स्ट पार्ट अपरेटिङ एक्टिभिटिज, सेकेन्ड पार्ट इन्भेस्टिङ एक्टिभिटिज, थर्ड पार्ट फाइनेन्सिङ एक्टिभिटिज। धन्यवाद। थप अर्को क्लासमा गरौँला।